बुधबार देशैभरि विभिन्न कार्यक्रम गरी पुस्तकालय दिवस मनाइयो। जीवन प्रयत्न शिक्षाका लागि पुस्तकालय भन्ने नाराका साथ नवौं पुस्तकालय दिवस मनाइएको हो। हरेक वर्ष पुस्तकालय दिवस मनाइने गरिए पनि नेपालमा पुस्तकालयका लागि न्यूनतम पूर्वाधार पनि छैनन्। भएका केही पुस्तकालय पनि गत वर्षको भूकम्पले भत्किएका छन्। पुनर्निर्माणको अवस्थामा पुस्तकालयहरू अल्पत्र अवस्थामा छन्। भूकम्पपछि नेपाल राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय लगायत विभिन्न जिल्लामा रहेका पुस्तकालय बन्द भएका छन्। नेपालमा औपचारिक रूपमा पुस्तकालय स्थापनाको इतिहास 2 शताब्दी पुरानो भइसकेको छ। तर विभिन्न पुस्तकालयहरूको स्तरोन्नति, संरक्षण र विस्तारमा पर्याप्त ध्यान पुग्न सकेको छैन। 104 वर्षको जहानिया राणा शासन अन्त्य गर्नलाई जे पुस्तकालयको अध्ययनको बाहनाबाट सङ्गठित भएर 104 वर्ष राणा शासन थाल्यो होइन। तर त्यही थाल्ने संस्था तपाईँको अहिले पुस्तकालय औपचारिक रूपमा 22-23 सालबाट स्थापना भए पनि त्यही थाल्ने संस्था 204 वर्षसम्म ऐन नियमावली विहीन अवस्था छ। र यही कुरालाई मध्यनजर गरेर अहिले यति तपाईँको पुस्तकालय कर्मीहरू पिएचडी मास्टर्स इन लाइब्रेरी साइन्स चाहिँ तपाईँको पुस्तकालय विज्ञान तथा सूचना विभाग किर्तिपुरमा सञ्चालन नै भएको छ। त्यति उत्पादन छ, विदेशीहरूले छात्रवृत्ति दिएको छ। ती सबै ट्रेन मेन पावरहरू अहिले तपाईँको अपाङ्ग अवस्थामा, तपाईँको उपयोग विहीन अवस्थामा, उनीहरूको क्षमता राज्यले लिन नसकिरहेको अवस्था छ। त्यस कारण तिनीहरूको क्षमता प्रत्येक ठाउँमा, अब त हेर्नुहोस्, एक एक घर एक पुस्तकालय, एक गाउँ एक पुस्तकालय, एक नजर एक पुस्तकालय, तपाईँको एक विद्यालय एक पुस्तकालय, यो अब आम रूपमा हुन्छ। विक्रम सम्मत 1869 साल भदौ 15 गते तत्कालीन राजा गिर्वाणयुद्ध विक्रम शाहले पण्डित केदारनाथ झालाई किताब तहबिल खानाको अध्यक्ष तोकेको दिनको सम्झनामा भदौ 15 गते पुस्तकालय दिवस मनाउँदै आइएको छ। भौतिक पूर्वाधारको विकास र व्यवस्थापनमा समस्या रहे पनि पछिल्लो समय केही पुस्तकालयमा पाठकको सङ्ख्या पनि बढेको पाइन्छ। म चाहिँ के लाग्छ भने अहिले पछिल्लो समय चाहिँ यो अध्ययन गर्ने क्रम चाहिँ एकदम बढेको जस्तो चाहिँ मैले फिल गरेको छु। जस्तै अहिले पछिल्लो समय एकदम पाठकहरू बढेको मैले नै महसुस गरेको छु। पाठकहरू भने पर्याप्त पुस्तकालय नहुँदा आफूहरूको पढ्ने इच्छा पूरा हुन नसकेको र सरकारको पुस्तकालय विकासमा ध्यान जान नसकेको गुनासो छ। एड्रेस गर्नलाई उनीहरूले जाने सकेका छैनन्। अब उनीहरूको आफ्नै समस्यामा जेलिया हुन् कि अब यो कुरालाई महत्त्व नदिया हो कि जाने जनमानसको जाने पठन पाठन गर्नलाई चाहिँ उनीहरूलाई आवश्यकता छ। र यो जाने मुलुककै जाने भविष्यको लागि पनि र ज्ञान गुरुका जाने आफ्नै विभिन्न किसिमका जाने अब तपाईँको शिक्षा आर्जन गर्ने क्रममा पनि सबै पुस्तक किनेर जाने अध्ययन गर्न सबैलाई जाने सम्भव हुँदैन होइन। यो जाने एकदम सबैलाई स्वतः उपलब्ध हुने किसिमको जाने अवस्था सिर्जना गरेदेखि त्यसबाट जनमानसले सहजै लाभ प्राप्त गर्थ्यो भन्ने मेरो भनाइ। सरकारी तथ्याङ्क अनुसार नेपालभर जम्मा 1100 पुस्तकालयहरू रहेका छन्। शिक्षाको स्रोतका रूपमा लिने पुस्तकालयको विकास, संरक्षण र चुस्त व्यवस्थापनतर्फ ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिलसिना, काठमाडौँ।